यो अनुगमनको कुरो आउँदै गर्दाखेरि मूल्याङ्कन पनि त्यो भित्र पर्छ कि पर्दैन अनुगमन र मूल्याङ्कन पर्छ अहिलेसम्मको त्यो अन्तरसम्बन्धित विषय हो तर यहाँ चाहिँ हामीले अनुगमन गरेका कुराहरूलाई मूल्याङ्कनमा गर्दाखेरि यी यस्ता विषयहरूसँग पनि हामी सम्बन्धित छौँ या यसरी अगाडि बढाएका छौँ भन्ने कुराको रिपोर्ट आएन यद्यपि यहाँ चाहिँ अनुगमन गर्नको लागि पाँच र छवटा टिआर बनाएर अगाडि बढ्छौँ भन्ने कुरा पनि आएको छ यसमा मैले जोड्न खोजेको के हो भने अनुगमनसँगै मूल्याङ्कन जोडिन्छ भने यो सङ्घ संस्थाको हकमा हो मैले अब पैसाको हकमा सबैले मान्ने मान्यज्यूले भनिसक्नु त्यो पारदर्शी र साँच्चै बेस लेभलमा चाहिँ खर्च चाहिँ भएको छैन तँ हामीलाई पनि ननुभूत छ बाहिर अनु हामीले गर्दा अनुगमन हामीले आफ्नै ठाउँबाट गर्दा अनुगमन चाहिँ जुन उद्देश्यका साथ चाहिँ हामीले आ, रकम चाहिँ लिएका हुन्छौँ त्यो उद्देश्यमा चाहिँ खर्च त्यो तरिकाले भइरहेको हुँदैन त्यो त छ नै यसमा चाहिँ खास सङ्घ संस्थाको हकमा चाहिँ हामीले गर्दाखेरि अनुगमन गर्दाखेरि त्यसको मूल्याङ्कन गर्ने हो भने त्यो सङ्घ संस्थाले जुन उद्देश्यका साथ त्यो सङ्घ संस्था खोलेको हुन्छ त्यो अनुसार त्यो मापदण्डभित्र परिचालित छैन भने हामीले रेजा लाउने गरेका छौँ कि छैनौँ भन्ने कुरा हो रेजा लगाएका छौँ भने लगाउँछौँ भने हामीले मिडिया मार्फत र कसैको रिपोर्ट मार्फत के सुन्छौँ भने छ महिना पहिला हामीले बच्चा कतैबाट अनाथ बच्चा असहाय बच्चाहरू ल्याउँछौँ वाइज गर्छौँ र वाइज गरिसकेपछि अनि केही के डोनरहरू पनि त्यो घटनाले देखेर भनौँ न अलि प्रभावित हुन्छन् र पछि केही समयपछि फेरि हामीले त्यो बच्चालाई जस्तो अवस्थामा छ जुन अवस्थामा छ त्यही अवस्थामा लाएर छोडिदिन्छौँ र अनि हामीले आफ्नो संस्थालाई आय स्रोतको माध्यम पनि बनाएका छौँ त्यस कारणले कैयौँ संस्थाहरू त्यस्ता भएको अवस्थामा हाम्रो मूल्याङ्कनको रेजा चाहिँ पुगेन कि भन्ने कुराहरू अहिले हामीले आफ्नो ठाउँबाट गर्दा गर्नुभूति चाहिँ त्यो हामीलाई छ एक अर्को मैले यहाँ थप्न खोजेँ के भन्दा कैयौँ सङ्घ संस्थाहरू एउटा अवस्थामा सायद सामाजिक सेवा गरी गर्छौँ भनेर खोल्ने कुरा हुन्छ होला त्यो तर अहिले आउँदा के देखिन्छ भने सरकारको प्रत्यक्ष सहयोगको निगा पनि हुने होइन सरकारले दिने सहयोगले पनि खर्च पुगिरहेको हुँदैन उहाँहरूको आफ्नै डोनरको पहुँच पनि हुँदैन र अहिले आएर उहाँहरूले फेरि अब यो संस्थालाई जसरी सल चलाउन पर्ने हो हरेक हिसाबले त्यो चाहिँ गरिरहेको अवस्था छैन हामी बस्ने म बस्ने ठाउँमा पनि दैनिकी चाहिँ उहाँहरूले त्यो चन्दा उठाउनु हिँडिराख्नु भएको हुन्छ दैनिकी त्यहाँ वरिपरि चन्दा उठाइदिइराख्नुहुन्छ अनि हामीले चाहिँ खाना समाचार समस्य, आदि समस्या ऊ समास्या छ भने अनि अस्ति मैले एउटा चाहिँ के भन्यो भने अस्ति भर्खर मैले अब कहीँ एउटा बोराको चामलको सहयोग गरेँ त्यसको एक हप्तापछि फेरि आउनुभयो अनि मैले नि त्यस्तो हुन हुनसक् तपाईँले यो संस्थालाई सञ्चालन गर्न सक्नुहुन्न भने होइन यो अब तपाईँ अब एकजनाले कुनै दिन केही दिन सहयोग गर्ला सधैँभरि फेरि सहयोग गर्न त सकिँदैन तपाईँले भनेको बेलामा सहयोग आउँदैन भने संस्था सञ्चालन गर्न सकिँदैन भने सम्बन्धै सम्बन्धै निकाय छ त्यहाँ गएर निवेदन हालौँ या कि म कुरा पुऱ्याइदिउँ भन्नेसम्म पनि हाम्रो कुरा भयो त्यस हाम्रो अनुगमनमा जाँदाखेरि हामी अनुगमन के के विषयमा गर्छौँ चलाउन सक्ने हो कि होइन चलाउन सक्ने हो भने कुन अवस्थाले नसक्ने भने कुन अवस्थाले भनेर अलिकति यो कुरालाई पनि रेजरको प्रक्रिया गरिदियो भने प्रभावकारी हुन्छ भन्ने मलाई लागेको हुनाले मैले खास गरी यो मात्र कुरा